आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र केपी शर्मा ओली र माधव नेपालको बीचमा सहमतिको सम्भावना छ कि छैन, फेरि सम्झौता हुन्छ कि हुँदैन। आजको केन्द्रीय समितिको बैठकले पनि महत्त्वपूर्ण निर्णय गरेको छ। विधान अधिवेशन गर्ने र पार्टीको महाधिवेशन गर्नको लागि आज केन्द्रीय समितिको बैठकमा प्रस्तावहरू आएका छन् र सर्वसम्मत रूपमा प्रस्तावहरू अगाडि बढेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्छौँ। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मन्त्री सोम प्रसाद पाण्डे हुनुहुन्छ। पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब एमाले पार्टी भित्रको विवादको कुरा गर्दाखेरि आज प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपालको बीचमा टेलिफोन वार्ता भयो, संवाद भयो। के भयो ठ्याक्कै भन्नुहोस् त। होइन, अब यस्तो छ, संवाद र छलफलका विषयहरू त उठिरहेका छन्, खास गरेर पार्टी एकताको निम्ति र भोलि गएर कम्युनिस्ट आन्दोलन र मुलुकको समृद्धिको निम्ति सरकार नेकपा एमालेको अहिले केपी शर्मा ओली अध्यक्षको चाहिँ अब नेतृत्वमा सरकार छ। यो देशलाई कसरी अगाडि बढाउनु भन्ने विषयमा चाहिँ सबभन्दा ठुलो चिन्ता चाहिँ अहिले नेकपा एमालेको वृत्तमा रहेको छ। त्यसै भित्र रहेर अलिकति बिचमा जुन खालको चाहिँ नेताहरूको बिचमा चाहिँ दूरी बढ्यो, एक खालको चाहिँ समझदारी हुन सकेन र आपसी चाहिँ बेमेलको कारणले गर्दाखेरि धेरै नोक्सान भयो। अब यो नोक्सानलाई कसरी चाहिँ न्यूनीकरण गर्ने, यसलाई समाप्तिको बाटोमा लैजाने र पार्टी एक बनाएर लैजाने कुरा र सरकारबाट मुलुकको चाहिँ एउटा अग्रगमनलाई अगाडि बढाउने कुरोमा चाहिँ यही विषयमा कार्यकर्ताको पनि चाहना यही र नेताहरूलाई पनि यस बिचमा रहेर तपाईँ एकता गर्नुपर्छ भन्ने जुन दबाब छ, त्यसै अन्तर्गत रहेर चाहिँ प्रधानमन्त्रीज्यू हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली र हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालको बिचमा अब कुराकानी भइरहेको छ। कुराकानी त भइरहेको छ, टेलिफोन संवाद अस्ति पनि भयो, हिजो पनि भयो, आज पनि भयो, तर परिणाम के पाए त? होइन, परिणाम त एकैचोटि हेर्नुहोस्, लामो समयदेखि यो क्रनिक रूपमा रहेको चाहिँ यो समस्या जुन छ, दुईटाको बिचको चाहिँ अलि असमझदारी छ, जुन दूरी बढेको छ, यो चाहिँ आजको आजै सबै टुङ्गिन्छ भन्ने कुरा भने फेरि टुङ्गिन पनि सक्छ। ठुलो कुरा सहमति हुन्छ, हुन सक्छ, दुवै नेताको बिचमा मन मिल्छ, एकता हुन्छ। सोमप्रसाद पाण्डेजी, हेर्नुहोस्, एउटा कुरा के छ भने ऋषिजी, सिङ्गो नेकपा एमालेका कार्यकर्ताहरू 99.9% चाहिँ एकता चाहेका छन्। कार्यकर्ताहरू केही राजनीतिक रूपमा चाहिँ माथि उठेका केही नेताहरूको आफ्नो खालको चाहिँ केही विश्लेषण होला, तर अधिकांश कार्यकर्ताहरू 99.9 भन्छु म त, अझै सबै कार्यकर्ता एकता चाहन्छन्। यो भावना चाहिँ दुईटा नेताले बुझ्न जरुरी छ र पार्टी एकता हुन्छ भन्ने होइन। सहमति गर्ने भनेर अस्ति बेलुका होइन तपाईँहरू सँगै बस्नुभयो होइन, वार्ता कमिटीको बिचमा पनि छलफल भयो, दुवै कार्यदलका बिचमा दुवै पक्षका नेताहरूको बिचमा दोस्रो पुस्ताका नेताहरूको बिचमा पनि संवाद भयो, कुराकानी भयो र बेलुका प्रधानमन्त्री र माधव नेपालको बिचमा पनि टेलिफोन वार्ता भयो। तर हिजो बिहान माधव नेपाललाई भेट्न प्रधानमन्त्रीले चाहनु भएको थियो, तर प्रधानमन्त्रीको प्रस्तावलाई माधव नेपालले किन अस्वीकार गर्नुभयो? बताउनु सोमप्रसाद पाण्डेजी। होइन, यस्तो छ, हेर्नुहोस्, यसमा चाहिँ सबैलाई जगजार भएको कुरा हो। मैले धेरै कुरा यहाँ भन्नुपर्ने आवश्यकता पनि छैन। अब दुईटा नेताको बिचमा अझै कुराको चाहिँ ठ्याक्कै चुरो कुराको जुन चाहिँ पोइन्टमा पुग्नु पर्ने पोइन्टमा पुगिराखेको छैन। किन पुगिरहेको छ? दुवैतिर पोइन्ट के हो त? यसको निम्ति चाहिँ के छ भने, खास गरेर हामीले कार्यदल बनाएका छौँ नि, जुन गएको चाहिँ जेठ 2 गते कार्यदल बन्यो। कार्यदल बनिसकेपछि हुन त अहिले त्यसमध्येको एकजना भीम रावललाई चाहिँ पार्टीले कारबाही अथवा चाहिँ त्यो महाधिवेशन आयोजक कमिटीले कारबाही गर्यो भनेर जुन खालको चाहिँ अब आयो र चाहिँ त्यो फेरि महाधिवेशन आयोजक कमिटी नै खारेज भयो। अदालतले तिम्रो यो अवैध भनेर भनिसकेपछि त्यो स्वत कारबाही पनि फिर्ता भइसकेको छ र कारबाही बदर भएको छ। त्यसकारण चाहिँ अब उहाँ चाहिँ अब बिचमा हुनुहुन्थेन, तर पनि के छ भने 9 जना अरू कार्यदलका सदस्यहरू दुवै पक्षबाट बस्ने, छलफल गर्ने र यसलाई निचोडमा पुर्याउने, तार्किक निष्कर्षमा पुर्याउनुको निम्ति चाहिँ लाग्नुभयो। र यसमा चाहिँ केही कुराहरू जस्तो बिचमा रहेका चाहिँ केही असमझदारीहरू, खास गरेर चाहिँ जबसम्म यो चाहिँ केन्द्रीय कमिटी 10औं महाधिवेशनको आयोजक कमिटीको रूपमा चाहिँ जुन रूपान्तरित गर्नुभयो, गएको चाहिँ 77 सालको फागुन 28 गते प्रधानमन्त्री केपी शर्मा ओली जो पार्टीको अध्यक्ष हुन्छ उहाँको अध्यक्षतामा बसेको बैठकले गर्यो, जसमा चाहिँ हामीलाई पनि, म पनि केन्द्रीय सदस्य बोलाइएको थिएन। उहाँ एकलौट रूपमा गरिसकेपछि जब यो विवाद सुरु त्यहाँबाट भएको छ। फागुन 28 गते जुन निर्णय भएर चाहिँ केन्द्रीय कमिटीलाई चाहिँ 10औं महाधिवेशनको आयोजक कमिटी बनाइयो, त्यसपछि गएर विवाद सुरु भएको हो र त्यसभित्र अरू पनि निर्णय भएका छन्। त्यसका अब यो चाहिँ पछि अदालतले फेरि यो तिमीहरू आयोजक कमिटी बनाउन पाउँदैनौ, किनखेरि तिमीहरूको 9 महाधिवेशन जो असाढको 22 देखि 27 सम्म भएको थियो, त्यो 27 सम्म भएको 9 महाधिवेशनले केन्द्रीय कमिटी स्वत आयोजक कमिटी हुने हुँदाखेरि चाहिँ तिमीहरूले अरू थप मान्छे पनि थप्न सक्दैनौ र चाहिँ आयोजक कमिटी भनेर तिमीहरूले गठन गर्न पनि सक्दैनौ। त्यसकारण यो बदर भयो भनिदिइसकेपछि अब अहिले फेरि नेकपा एमाले 2075 साल जेठ 2 गतेको जुन बेलामा हामी 2075 साल जेठ 3 गते नेकपा माओवादी केन्द्र नेकपा एमाले एकता गरेर चाहिँ
नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थियौँ, त्यसलाई बदर भइसकेपछि 77 सालको फागुन 23 गते जब बदर भयो, त्यसपछि अहिले हामी चाहिँ कहाँ पुगेका छौँ भन्दाखेरि चाहिँ फेरि अर्को अदालतले फेरि अर्को फैसला गरिसकेपछि गएको जेठ 30 गते जुन फैसला गर्यो त्यसपछि अब नेकपा एमाले नै हो र यसले आयोजक कमिटी बनाउन पनि सक्दैन। तिमीहरू नेकपा एमाले केन्द्रीय समितिको बैठक राखेर धमाधम प्रधानमन्त्री निर्णय गर्दै जानु भएको छ। आज पनि त बैठक बस्यो, 13औं बैठक भइसक्यो केन्द्रीय समितिको। अब हामीलाई पनि अब एक खालको चाहिँ म्यासेज नआएको होइन है, तपाईहरुलाई पनि त बैठकमा प्रधानमन्त्री बनाउनु तर के छ भन्दाखेरि चाहिँ माधव कुमार नेपाल विचार समूहका साथीहरूले केही शर्तहरू राख्नु भएको छ र हामी तयार छौँ। 2075 जेठ 2 गते भन्दा पहिलाको जुन नेकपा एमालेको संरचना हो, केन्द्रीय कमिटी हो, जुन 9 महाधिवेशनले चुनेको, जसमा चाहिँ 5 जना उपाध्यक्ष हुनुहुन्छ, 5 जना सचिव हुनुहुन्छ, 2 जना उपमहासचिव हुनुहुन्छ र हामी 203 जना केन्द्रीय कमिटीका सदस्य छौँ। हामीले चाहिँ त्यो कमिटीलाई चाहिँ विधिवत रूपमा सञ्चालन गर्नुपर्छ। त्यसको निम्ति अब हाम्रो त के हो भन्दाखेरि चाहिँ 2050 जेठ 2 मा त फर्किसक्यो, एमाले आइसक्यो, प्रधानमन्त्री भइसक्यो, भइसक्यो। अब तपाईहरु किन केन्द्रीय समितिको बैठक गरेर आफ्नो कुरा नराख्ने? त्यसभित्र पनि केही कुराहरूको छलफल गर्नुपर्ने आवश्यकता छ। र अर्को के छ भने अलिकति हाम्रो चाहिँ पद्धति के हो र हाम्रो चाहिँ अब पहिलेदेखिको चाहिँ एउटा परम्परा के हो भनेदेखि स्थायी कमिटीको बैठक अध्यक्षले बोलाउने, अध्यक्षले बोलाएको स्थायी कमिटीमा चाहिँ एजेन्डाको विषयमा छलफल तय हुने, अनि त्यसपछि केन्द्रीय कमिटीको बैठक बोलाएर त्यो एजेन्डाहरू स्थायी कमिटीले निर्णय गरेको एजेन्डालाई चाहिँ केन्द्रीय कमिटी छलफल गर्ने हाम्रो विगतदेखिको परम्परा हो र हाम्रो विधि पद्धतिले त्यही भन्छ। त्यसकारण चाहिँ त्यसको निम्ति अब चाहिँ अलिकति कमी रहेको छ। त्यो कुरो पनि पुरा गर्न पर्यो भन्ने माधव नेपाल विचार समूहको चाहिँ अब आग्रह हो र उहाँहरूसँग माग राखेको छ। त्योदेखि बाहेक पनि कतिपय कुराहरू जस्तो चाहिँ उहाँले अब केही कमरेडहरूलाई चाहिँ मनोनित गर्नुभएको छ, 241 पुगेको छ। एक्चुअल कुरा गर्ने भनेदेखि हामीले 71 सालमा गरेको 9 महाधिवेशनमा टोटलमा चाहिँ हामी निर्वाचित कति हो भन्दाखेरि चाहिँ 185 हो र त्यसको 10% मनोनित गर्दाखेरि 203 पुग्थ्यो, तर 203 मै हुनुपर्नेमा अहिले चाहिँ 241 को र त्यसको सँगसँगै केही माओवादी साथीहरूलाई पनि मनोनित गरिएको छ। गएको 77 फागुन 28 को त्यसलाई पनि समावेश गरिएछ। ठिक छ, उहाँहरू ल्याउने कुरोमा हामी पनि सहमत छौँ, तर विधि विधान पुर्याएर अनि यसको पहिलो केन्द्रीय कमिटीको बैठक बसिसकेपछि त्यही बैठकबाट नै उहाँलाई मनोनित गर्ने गरेर जानुपर्छ भन्ने राय चाहिँ माधव नेपाल विचार समूहको थियो। त्यसकारण हाम्रो करिब मिलिसक्यो नि होइन सोमप्रसाद पाण्डेजी? धेरै कुराहरू मिलेको छ। लानको निम्ति उहाँ पनि तयार हुनुहुन्छ, हामी पनि जानको निम्ति तयार छौँ। तर के छ भने यसभित्र जुन खालको चाहिँ केही कुराहरू मिलाउनु पर्ने कुरा हो, एडजस्टमेन्टको कुराहरू छ। कतिपय चाहिँ यो माधव नेपाल विचार समूहले चाहिँ राखेका प्रस्तावहरू छन्, त्यसप्रति अझै पनि हाम्रो अब संस्थापन पक्ष भनौँ अथवा केपी ओलीको जुन खालको टिमले चाहिँ वर्कआउट गरिरहेका छ, अझै पनि त्यो कुराहरूको चाहिँ मेल नखाएको कारणले गर्दाखेरि चाहिँ हामी बैठकमा गएका छैनौँ। तर हामीलाई के विश्वास छ भनेदेखि यी सबै कुरा मिल्छ। किनखेरि यसमा प्रमुख जिम्मेवार भनेको माधव हाम्रो चाहिँ केपी ओली शर्मा जुन पार्टीको अध्यक्ष एवं प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै प्रमुख, उहाँ यसको चाहिँ जिम्मेवार हो। र मलाई के विश्वास छ भनेदेखि प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यूले अब यी सबै विषयहरूमा चाहिँ ध्यान पुर्याउनुहुन्छ र हामीलाई पार्टीको बैठकमा जाने खालको वातावरण तयार गर्नुहुन्छ भन्ने कुरोमा त्यसमा आगामी बैठकमा तपाईहरु जानुहुन्छ, सहभागी हुनुहुन्छ? यसो छ, त्यसभित्र आजकै अवस्थामा त्यो जुन खालका चाहिँ विगतमा गरिएका गतिविधिहरू छन्, अब जसरी चाहिँ यो सङ्ख्याको कुरा होला, त्यसपछि बाहेक चाहिँ मनोनित कुराहरू छन्, त्यसको सँगसँगै अरू मातहत कमिटीहरूलाई चाहिँ सञ्चालन गर्ने कुरा छ, ती सबैको चाहिँ टुङ्गो लागेपछि हामी जान्छौँ। त्यसमा तपाईहरु केन्द्रीय समिति बैठकमा गएर अब पार्टीलाई एक ढिका बनाउनुहुन्छ? बिल्कुल, यसको तयारी पार्टी फुटाउने पक्षमा हुनुहुन्न? बिल्कुल, म सबभन्दा अब यसमा चाहिँ धेरै साथीहरू हुनुहुन्छ, लाग्नु पनि भएको छ। कार्यदलका साथीहरू पनि पार्टी एक बनाएर लैजाने कुरोमा दुवै पक्षबाट केपी ओली कमरेडले चाहिँ नेतृत्व गर्नुभएको चाहिँ विचार समूह र नेकपा एमालेको चाहिँ माधव कुमार नेपालले नेतृत्व गरेको विचार समूह, दुवै पक्षका कार्यदलका साथीहरू पनि पार्टी एक बनाएर लैजाने पक्षमा हुनुहुन्छ। र त्यो मात्रै होइन, सिङ्गो पार्टीका कार्यकर्ताहरू पार्टी एक भएर जानुपर्छ भन्ने कुरामा चाहिँ तलबाट ठुलो दबाब पनि दिनुभएको छ। त्यसमध्येमा एउटा म पनि, अब धेरै साथीहरू लाग्नुभयो, त्यसमध्येमा पार्टी एक हुनुपर्छ भनेर लाग्ने मध्येको एउटा म पनि हुँ। तर के हो भनेदेखि चाहिँ यसमा नेताहरूले आफ्नो चाहिँ एउटा चाहिँ जुन खालको इगो छ, जुन खालको चाहिँ एउटा आफूलाई प्रतिष्ठाको विषय बनाउनु भएको छ, त्यो बनाउनु हुँदैन। दुवै नेताहरू, सबै नेताहरूले चाहिँ अब प्रतिष्ठाको विषय होइन, मुलुक र जनताको निम्ति पार्टीलाई एक बनाएर लैजाने कुरामा चाहिँ ध्यान पुर्याउनुपर्छ। र चाहिँ कतिपय कुराहरू हिजो जब चाहिँ अलिकति चाहिँ जो 77 सालको पुस 5 गते संसद विघटन भयो, जो विघटन आफैमा चाहिँ
असंवैधानिक थियो त्यो कुरो चाहिँ सर्वोच्च अदालतले फैसला गरिसकेका छ। मैले धेरै कुरा यसमा राख्नु पर्दैन। तपाईले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नु भएको छ होइन यस्तो छ त्यो फिर्ता लिने कि नलिने त्यो त्यस विषयमा के छ अल्टिमेटम दिइसक्नु भएको छ प्रधानमन्त्रीले तपाईलाई पर्सिसम्मको लागि मैले के क्लियर गर्न चाहन्छु दुई दिने भन्दाखेरि चाहिँ अल्टिमेटम एउटा कुरा के हो भने अब हामीले त्यति बेला चाहिँ जसरी 77 सालको पुस 5 गते संसद विघटन भयो, हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले विघटन गर्नुभयो, त्यसको विरुद्धमा हामी उभियौँ। थियो पार्टीको चाहिँ कतिपय व्हिप उल्लङ्घन भयो होला, पार्टी विरुद्धमा चाहिँ निर्णय विरुद्ध हामी गयौँ होला। किन गयौँ भन्दाखेरि चाहिँ हाम्रो संविधानमा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। तपाईले संसद विघटन गर्ने अधिकार नहुँदै संविधानलाई कुल्चेर तपाईले चाहिँ संसद विघटन गर्नुभयो। यो संसद पुनर्बहाली हुनुपर्छ भनेर, पुनर्स्थापित हुनुपर्छ भने सर्वोच्चमा पनि गयौँ। सर्वोच्चले फागुन 11 गते त्यसलाई चाहिँ पुनर्बहाली गरिदियो, पुनर्स्थापित गरिदियो। भनेपछि फेरि पछिल्लो कालमा के भयो, अब हाम्रो चाहिँ धारा 76 को 1, 2 बाट हाम्रो सरकार बन्ने, त्यसपछि 3 बाट अनि 5 मा बन्ने। 5 मा बनेको सरकारले पनि मध्यावधि घोषणा गर्नको निम्ति, संसद विघटन गर्नको निम्ति 6 मा पुगेर विश्वासको मत लिनुपर्छ, त्यसमा चाहिँ प्रधानमन्त्री जानु भएन। नगइसकेपछि दोस्रो पटक पनि फेरि चाहिँ संसद विघटन भएपछि हामीले के सोच्यौँ भनेदेखि जबसम्म संसदमा सरकार बन्ने विकल्प रहन्छ तबसम्म संसद विघटन गर्न पाइन्न भन्ने सोचका साथ हामीले चाहिँ बरु चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ। कुरा त माधव नेपालको पनि उठाएको थियो पहिला सुरुमा, पछि फेरि माधव नेपाल भन्दा चाहिँ के अरे शेरबहादुर देउवाकै पक्षमा चाहिँ समर्थन जुटेछ र अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी संसद विघटन नहोस् भन्ने उद्देश्यका साथ दुईटा कुराले हामी, एउटा चाहिँ हाम्रो संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन खालको हामीले चाहिँ व्यवस्था लिएर आएर यसलाई सुदृढ गर्दैछौँ, त्यो सुदृढ गर्नको निम्ति 5 वर्षको कार्यकाल चाहिँ पुरा हुनुपर्छ। अहिले तपाईले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नु भएको छ नि, त्यो फिर्ता गर्ने कि नगर्ने सिधा प्रश्न उत्तर दिनु न तपाईँ। यसमा के छ भने यी सबै कुरा मिल्यो भने पार्टीको निर्णय तपाईँ मान्ने कि नमान्ने? एउटा पार्टीको मान्छौँ पार्टीको निर्णय मानेर तपाईँ हस्ताक्षर फिर्ता लिनुहुन्छ। मान्छौँ। सुन्नुहोस्, एउटा कुरा के छ भने, तर एउटा कुरा तपाईँलाई म थोरै स्पष्ट पार्न चाहन्छु। धारा 76 को 5 अनुसार कसैलाई पनि प्रधानमन्त्री बनाउनको निम्ति त्यति बेला कुनै पनि म पनि सक्छु। किनखेरि के लेखिएको छ भने धारा 76 सुन्नुहोस्, सहमति चाहिन्छ, संविधान निर्माणमा क्रियाशील भएको नेता हो। नेपालको संविधान 2072 ले छ नि, दलको समर्थन बिना कोही पनि प्रधानमन्त्री बन्न सक्दैन। धारा 76 को 2 अनुसार भनेर लेखेको छ। धारा 76 को 5 मा के लेखेको छ भने धारा 76 को 2 अनुसार कुनै पनि प्रतिनिधि सभाका सदस्यहरू प्रधानमन्त्री बन्नको निम्ति आधार पेश गरेको खण्डमा उनीहरू प्रधानमन्त्री नियुक्ति हुनेछन् भनेको छ। तर दलको समर्थन लिएर छैन। त्यसमा दलको निर्णय एउटा 76 को 2 को उपधारा 2 ले तपाईले अध्ययन गर्नु भएको छ। सुन्नुहोस्, मैले गरेको छु। त्यसमा उल्लेख भएको छ। मलाई क्लियर गरिदिनुस्। 5 मा जाँदाखेरि पनि श्रोताले पनि यस विषयमा चाहिँ थोरै जानकारी पाउनु पर्ने छ, दर्शकले पनि। म क्लियर गर्न चाहन्छु, धारा 76 को 2 भनेको चाहिँ दलीय व्यवस्था हो। दलीय व्यवस्थामा चाहिँ दलमा रहेका कुनै पनि व्यक्ति, 5 मा के भनेको छ भने धारा 76 को 5 मा, धारा 76 को 2 अनुसार प्रतिनिधि सभाको कुनै पनि व्यक्ति प्रधानमन्त्रीको निम्ति आधार पेश गर्छ भने त्यो चाहिँ कुनै पनि सदस्य प्रधानमन्त्री बन्न सक्ने भनेको छ। कुनै पनि सदस्य भनेको छ। त्यहाँ चाहिँ दलको बैठकको निर्णय, दलको व्हिप, दलको चाहिँ कुनै नेपालको संविधानको स्पिकरलाई तपाईले अवमूल्यन नगर्नुहोस्। होइन, त्यो बिल्कुल होइन। दलीय व्यवस्थामा सांसदले प्रधानमन्त्री बनाउनलाई छ नि, बिल्कुल विश्वासको मत कुनै आधार चाहियो। प्रतिनिधि सभाको सदस्य भनेको छ, दलको पनि हुनु पर्यो, दलको सहयोग पनि चाहिन्छ। जस्तो अब चाहिँ कोही स्वतन्त्र उठेर आउनु भएको छ, पनि प्रतिनिधि सभाको सदस्य स्वतन्त्र सांसदले बहुमत पुर्यायो भने प्रधानमन्त्री बन्न पाउँदैन। दलको समर्थन चाहिन्छ, स्वतन्त्रले पाउँदैन। दलको सहभागिता अनिवार्य आवश्यकता छ। एउटा कुरा म प्रश्न पार्दिन्छु। सुन्नुहोस्, एउटा कुरा म प्रश्न पार्छु। धारा 76 को 2 अनुसार दल हो, त्यो दलको कुनै पनि प्रतिनिधि सभाको सदस्य भनेको छ। कुनै पनि सदस्यले आफूलाई म प्रधानमन्त्री बन्नको निम्ति आधार छ, म सङ्ख्या पुर्याउँछु, मलाई प्रधानमन्त्री नियुक्ति गरियोस् भन्यो भनेदेखि त्यसले चाहिँ म पनि पाउँथेँ। मैले चाहिँ मेरो नेकपा एमालेको 121 छ, जसपाले मलाई 32 सङ्ख्याको चाहिँ आश्वासन दिएछ, नेपाली काङ्ग्रेसले मलाई समर्थन गर्यो, नेकपा माओवादी गर्यो भने मैले पेश गरेपछि मेरो नाम चाहिँ त्यहाँ दर्ता हुन्छ। पेश गर्नु भएको होइन केपी शर्मा ओलीले एमालेको जसपाको समर्थन लिएर। म भन्दैछु, अलिकति क्लियर गर्नु खोज्छु तपाईँलाई। अनि मैले पेश गरिसकेपछि राष्ट्रपतिको कार्यालयमा मैले पेश गरेपछि निवेदन दर्ता हुन्छ, तर राष्ट्रपति कार्यालयबाट यसको आधार छ कि छैन भने खोजी हुँदाखेरि आधार भेटिएन भने मेरो चाहिँ निवेदन बदर हुन्छ।
निवेदन चाहिँ शेरबहादुर देउवाको र अब केपी अहिले- शर्मा ओलीको निवेदन बदर भएको होइन? बदर भयो तर राष्ट्रपतिले चाहिँ स्वीकार गरे होइन? अब त्यो राष्ट्रपति कार्यालयबाट कुन ढङ्गले त्यसको चाहिँ जस्टिफाई भएन, बदर भयो, त्यो आफ्नो ठाउँमा। तर मैले पनि पाउँछु, मैले भन्न खोजेको धारा 76 को 5 होइन, अनुसार तपाईँले कुनै बहुमत पनि पुर्याउन प्रति- सक्नुभयो, सुन्नुहोस्, तर सुन्नुहोस् न। तपाईँलाई एमालेको समर्थन चाहियो, सुन्नुहोस्। माओवादी केन्द्रको चाहियो, नेपाली चाहियो, कांग्रेसको हो, चाहियो। कुनै बेला चाहियो भन्दाखेरि दलको चाहिँ- समर्थन भएन भने हो। तपाईँ कसरी प्रधानमन्त्री बन्न अब सक्नुहुन्छ? त्यो म भन्दैछु कि धारा 76 को 5 मा चाहिँ हामी स्वतन्त्र सांसदको हैसियतले आफू पनि प्रधानमन्त्री बन्ने गरी चाहिँ आधार पेश गरे भनेदेखि प्रधानमन्त्री बन्न पाउने अधिकार छ। त्यसमा चाहिँ कुनै पनि पार्टीको निर्णय, पार्टीको कुनै पनि 10 कार्य चाहिँ माइनोरिटी पेश गर्नु पर्दैन, निर्णय गरेको यसमा आफूले दर्ता गर्न सक्छौँ। तर त्यही धारा 76 को 5 मा बनेको प्रधानमन्त्रीले धारा 76 को 6 मा पुगेर विश्वासको मत लिँदाखेरि भने फेरि हामीलाई हुइप लाग्छ। यो प्रश्न हुनुहोस् तपाईँहरू, किनखेरि चाहिँ होइन, तपाईँहरूले त पार्टीको हिप लाग्छ नि त एमालेको। लाग्छ, तर चाहिँ धारा 76 को 5 मा हामी स्वतन्त्र हुन्छौँ। शेरबहादुर देउवा प्रतिनिधि स्वतन्त्र सभाका सांसद हो कि नेपाली कांग्रेस सभापति हो, संसदीय दलको नेता हो? एउटा कुरा के भन्दाखेरि चाहिँ त्यति बेला मलाई हामीले बताउनुहोस् जुन आजको समर्थन दिनमा। जनाएका छौँ, हामीले समर्थन जनाएका छौँ, हामी स्वतन्त्र सांसदको हैसियतले चाहिँ हामीले समर्थन जनाएका हौँ। तपाईँ स्वतन्त्र सांसद हो, तपाईँ एमालेको सांसद होइन? धारा 76 को 5 मा सोमप्रसाद पाण्डेजी, सुन्नुहोस्, धारा 76 को 5 तपाईँ एमालेको छ नि विधान लिएर, एमालेको झन्डा लिएर, एमालेको चुनाव चिन्हमा चुनाव म एमालेकै हो। तपाईँले अहिले स्वतन्त्र भन्नु मिल्छ? 76 को 2 मैले भनिरहेको छु, म दलको सदस्य हो। तर धारा 76 को 5 मा पुग्दाखेरि चाहिँ कुनै पनि प्रतिनिधि सभाका कुनै पनि सदस्य यो भन्ने छैन, कुनै पनि सदस्य गएर चाहिँ मैले प्रधानमन्त्री बन्ने बहुमत पेश गर्छु, मेरो आधार यो हो भन्यो भनेदेखि चाहिँ मेरो निवेदन दर्ता हुन्छ। होइन, एमालेको वरिष्ठ नेता माधवकुमार नेपालले शेरबहादुर देउवाको कार्यकर्ता बनेर सहयोग गर्ने, समर्थन कार्यकर्ता गर्ने, बन्नुभएको होइन, मलाई प्रधानमन्त्री बनाउनको लागि कार्यकर्ता हस्ताक्षर गर्ने पार्टी- बाहिर चर्चा छ, प्रधानमन्त्री बन्नुभएको छ। एउटा कुरा त के हो भनेदेखि चाहिँ जब चाहिँ माधवकुमार नेपाल शेरबहादुर देउवाको पुच्छर बन्नु। पटक पटक चाहिँ संसद विघटन भइसकेपछि संसदलाई बचाउनको निम्ति, हाम्रो संविधानको रक्षा गर्नको निम्ति र हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशमा ल्याएका छौँ, 72 साल आश्विन 3 गते आएको संविधान अहिले चाहिँ अब एक कार्यकाल नहुँदै अनेक खालका चाहिँ यो चाहिँ एकदम उपहास बन्ने खालको, एक खालको चाहिँ छिछि लेदर बन्ने खालको चाहिँ बनिसकेपछि त्यो बचाउनको निम्ति हामीले चाहिँ अब एउटा चाहिँ विकल्प दिउँ भनेर दिएका हौँ। त्यस कारण चाहिँ कोही कसैको पुच्छर बनेको, कसैले अवज्ञा गर्ने गरी होइन, संविधानको रक्षाको निम्ति र संसदको रक्षाको निम्ति संसदलाई 5 वर्षमा जबसम्म विकल्प हुन्छ तबसम्म चाहिँ संसद विघटन नहोस्। सोमप्रसाद पाण्डेजी, विकल्प- पहिलोपल्ट संसद विघटन भयो, संसद पुनर्स्थापना भयो, फागुन 11 गते तपाईँले वैकल्पिक सरकार दिन सक्नुभयो? होइन, वैकल्पिक सरकार त अहिले किन पनि दिन होइन, सक्नुहुन्छ? वैकल्पिक सरकार यस्तो हो नि, अब त्यो त प्रक्रियामा गएको छ। धारा 76 को 1 बाट बन्न सकेन, 2 मा बनेको थियो, 2 बाट चाहिँ अपलोमतमा पर्यो, त्यसपछि 3 मा गयो, 3 मा गइसकेपछि 4 मा चाहिँ जुन कार्य चाहिँ विश्वासको मत लिनु पर्थ्यो, त्यसमा पनि विश्वासको मत आउन सकेन, अनि 5 मा पुगेको। तर एउटा कुरा के छ भन्दाखेरि 5 मा हामीले व्यक्तिगत रूपमा पनि प्रधानमन्त्री बन्नको निम्ति निवेदन पेश गर्न पाउँछौँ। तर धारा 6 मा पुग्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ फेरि धारा 76 को 6 मा पुग्दाखेरि के हुन्छ भन्दाखेरि हामीले फेरि बहुमत सिद्ध गर्न दलको चाहिँ सहारा, दलको चाहिँ निर्णय, दलको चाहिँ व्हिप चाहिँ मान्नुपर्छ। त्यस कारण चाहिँ 5 मा हामी त्यसमा तपाईँहरू आजको दिनमा दलको हुइप मान्ने कि नमान्ने? मान्ने किन प्रधानमन्त्री नमान्ने? भन्नुभएको छ, समर्थन अब यसमा चाहिँ फिर्ता कमी लिनुपर्छ, कमजोरी भएको हस्ताक्षर थियो। फिर्ता लिनु। तर अब के छ भने सिधा प्रश्न कहिले चाहिँ हामी चाहिँ दलको तपाईँले सुन्नुहोस्, पश्चिममा समर्थन फिर्ता लिने कि नलिने? होइन ठ्याक्कै यस्तो भन्नुहोस्। अब समर्थन फिर्ता लिनेको त अब पार्टी एकता भयो भनेदेखि चाहिँ स्वतः रूपमा त्यो चाहिँ आफै निष्क्रिय हुन्छ, आफै फिर्ता हुन्छ। त्यसमा तपाईँहरूले समर्थन फिर्ता लिनुहुन्छ? होइन न, पार्टी एक भएको खण्डमा माधव कुमार नेपाल र केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष एकदम प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको पनि छलफल चलिरहेको छ। यस विषयमा छलफल के अगाडि बढ्ने भन्ने हामीले आश गरेका छौँ। अब यदि चाहिँ उहाँहरूको बिचमा वार्ता हुँदै संवाद हुँदैछ? होइन न, पार्टी एक भएर केपी शर्मा ओली माधव कुमार नेपाल मिलेर जाने सम्भावना छ? होइन, अब नमिल्न त हुँदै हुन्न, नमिल्न हुँदै हुन्न। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने मान्छेसँग कसरी सम्झौता गर्ने? केपी होइन, शर्मा ओलीले? तपाईँलाई मैले फेरि कति दोहोऱ्याउँ, धारा 76 को 5 मा पुग्दाखेरि हामीले संसद बचाउनको निम्ति, संविधानको रक्षाको निम्ति र हामीले चाहिँ मुलुकको राजनीतिक स्थिरताको निम्ति कम्तीमा यो सरकार विकल्प भएसम्म चाहिँ संसद विघटन गर्न पाइन्न भन्ने हाम्रो संवैधानिक व्यवस्था हो। त्यो विकल्प पेश गरेका छौँ हामीले त्यहाँ। होइन, आफ्नै पार्टीको सरकार ढाल्नको लागि तपाईँहरू किन शेरबहादुर देउवासँग सम्झौता होइन, गर्नुभयो? प्रस्ताव त तपाईँहरूमाथि धेरै उठान भएको छ, उठेको छ। जब चाहिँ संसद विघटन भयो अनि मात्र यो प्रक्रिया सुरु भएको हो, सरकार ढालेको होइन। सरकार ढाल्नको निम्ति अविश्वासको प्रस्ताव पेश गर्ने, अनि अविश्वासको प्रस्तावमा चाहिँ अब सही गरेर चाहिँ क्रस गर्ने, यो खालकोले मात्रै सरकार ढल्छ। अहिले त स्वयं प्रधानमन्त्रीज्यूले पुस 5 गते गर्नुभयो विघटन, फागुन 11 गते संसद चाहिँ सर्वोच्चले पुनर्बहाली गर्यो, पुनर्स्थापना गर्यो, फेरि ढाल्नुभयो।
त्यो बचाउको निम्ति हामीले चाहिँ धारा 76 को 5 मा जे व्यवस्था थियो हामी स्वतन्त्र सांसदको हैसियतले अनि त्यो मत दिन पाउने भएर दिएका हौँ। एउटा त्यो हो। दोस्रो कुरा के हो भने यसले पनि पार्टी एकताको निम्ति जोडबल पुग्छ, दबाब पुग्छ भन्ने पनि हाम्रो अर्को भित्री उद्देश्य हो। त्यसबाहेक तपाईँहरू शेरबहादुर प्रधानमन्त्री बनाउने पक्षमा हुनुहुन्न? संसद पुनर्स्थापना भयो भने होइन, त्यसपछिको कुरा आफ्नो ठाउँमा छ। तर के हो भन्दाखेरि चाहिँ हामीले संसदको विकल्प रहेसम्म सरकार अथवा संसद विघटन गर्न पाइन्न भन्ने कुरो जुन हाम्रो संवैधानिक व्यवस्था छ त्यसको निम्ति हामीले प्रक्रिया अगाडि बढाएको। अब घटनाक्रमले भोलि पार्टी एक भएर गयो भनेदेखि यसै नै अब नयाँ मोड लिन्छ, अर्को बाटो सुरु हुन्छ। नयाँ मोड भनेको कस्तो हो? नयाँ मोड भनेको त अब चाहिँ हाम्रो पार्टी भित्रैबाट प्रधानमन्त्री बन्ने कुरा हुन सक्छ। को भन्छ त्यतिखेर प्रधानमन्त्री? त्यति बेला त अहिले कहाँ भन्न सकिन्छ? केपी शर्मा ओली कि माधव नेपाल? नेपाल अब त्यही मध्येमा एकजना बन्नुहुन्छ, दुईजना मध्ये एकजना बन्नुहुन्छ, अरू पनि विकल्प हुन सक्ला। त्यो बाहेक तर केपी शर्मा ओली भन्नुभएको छ म छोड्दिनँ, चुनाव गराउँछु। होइन, चुनाव गराउनु त हामीले पनि त्यही चाहेको। 5 वर्षको कार्यकाल पुरा गर्ने, त्यसपछि गएर अब 5 वर्षको कार्यकाल पुरा गरेपछि निर्वाचन गर्ने, जुन आवधिक निर्वाचन समयभित्रको निर्वाचन सम्पन्न गर्ने। त्यसै केपी शर्मा ओलीको नेतृत्वको सरकारले गराएको निर्वाचनमा तपाईँहरू सहभागी हुनुहुन्छ? होइन, किन नहुने। अब चाहिँ जब नेकपा एमाले एक भइसकेपछि अनि हामी सबै भएन भने के गर्नुहुन्छ? कुरा मिलेन भने? अब मलाई त लाग्छ चाहिँ अब कुरा मिल्छ भन्ने विश्वासमा छु म। मेरो त तपाईँले त सुरुदेखि नै भन्नुभएको छ अहिलेसम्म मिलेको छैन। होइन, मिलेको छैन, फुटिया पनि छैन। तपाईँले फुट्छ, आजै फुट्छ, भोलि फुट्छ भने तपाईँ माधव नेपालको पक्षमा बसेर काम गरिरहनु भएको छ, तर परिणाम दिन सक्नु भएन। होइन, परिणाम दिन त सकिएन। अब यसमा त हामी पनि दुःखी छौँ। अब प्रयत्न छ मेरो पनि। अब मेरो त सानो आफ्नो लेभलबाट गर्ने कुरा हो। लाग्न धेरै साथीहरू लागिरहनु, नेताहरू लाग्नु भएको छ। कार्यदलले सिङ्गो कार्यदलले चाहिँ वर्कआउट गरेर चाहिँ रात दिन मिटिङ गरेर त्यसबाट केही निकास निकाल्ने कोसिस गर्दैछ। दुवै नेताहरूलाई भेट्या छ, कहिले माधव नेपाललाई, कहिले चाहिँ केपी शर्मा ओली। तपाईँले गलत काम गर्नु त पार्टी सिस्टममा आफ्नो पार्टी अध्यक्षलाई सरकारबाट हटाएर मैले भने नि तपाईको शेरबहादुर देउवालाई बनाउनको लागि एउटा कुरा चाहिँ लस्कर लागेर हस्ताक्षर गरेर तपाईले फेरि दोहोर्याउनु भयो। तपाईलाई मैले धारा 76 को 5 अनुसार हामीले जे काम गरेका छौं त्यो स्वतन्त्र सांसदको हैसियतले कुनै पनि पटनी सभाको कुनै पनि सदस्य भनेछ पढ्नुस् त राम्रोसँग चाहिँ एकपल्ट त्यसमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तपाईहरु तयार हुनुहुन्छ? ठ्याक्कै भन्नुस्। अब अहिले चाहिँ के हो भने विकल्प त्यति बेलाको विकल्प त्यही थियो। हामीले त्यो खालको चाहिँ प्रक्रिया सुरु गर्यौं। अब नयाँ खालको चाहिँ परिस्थिति अब नयाँ खालले चाहिँ जान्छ। त्यसपछि नयाँ ढङ्गले अहिले तपाईहरु परिवर्तन हुनुभएको छैन। परिवर्तन यस्तो चाहिँ अब परिवर्तन अडान चाहिँ के भने त्यति बेलाको चाहिँ आवश्यकता त्यही र त्यति बेलाको परिस्थिति त्यही हो। त्यसलाई त्यो परिस्थिति परिवर्तन हुन सक्छ। अब पनि परिवर्तन हुन सक्छ, नहुन पनि सक्छ। परिस्थिति परिवर्तन हुन सक्छ, नहुन पनि सक्छ, हुन पनि सक्छ। तपाईहरु शेरबहादुर देउवालाई छोडेर माधव नेपालसम्म अब केपी शर्मा ओलीतिर जान्छ? होइन, त्यो जाने भनेको चाहिँ सिङ्गो नेकपा एमाले हामीले चाहिँ जसरी एक बनाउन खोजिरहेका छौं। नेपालका अधिकांश नेपाली नागरिकहरू नेकपा सग्लो एमाले खोजिरहेका छन्। हाम्रो पार्टी कार्यकर्ता नेकपा एमालेका कार्यकर्ताहरूले सग्लो एमाले खोजिरहेका छन्। तर अर्को कुरा के भने एकताको निम्ति अर्को कुरा पनि सँगसँगै छ र कसैलाई छोडेर कसैलाई चाहिँ अगाडि बढाएर अनि चुडालेर होइन। तपाईकै समूहमा आज विचार भइसक्यो, त्यहाँ धेरै मान्छेहरू माधव नेपाललाई छोडेर केपी शर्मा ओली क्याम्पमा गइसक्यो। छैन त्यस्तो तपाईले सुरेन्द्र पाण्डे होइन, तपाई यसरी नाम नलिनु। यो आरोप नलाउनुस्। तपाईले हिजो बिहान भएको जुम मिटिङको तपाई निर्णय सुन्नुभयो भने अस्तिको चाहिँ हाम्रो चाहिँ नेताहरूको जुम मिटिङ सुन्नुभयो भने एकताबद्ध भएर 14 जना स्थायी कमिटीको सदस्य एउटै निर्णय गर्नुभएको छ। यदि चाहिँ जाने भएदेखि हिजो चाहिँ बैठक भयो नि त बालोटारमा केन्द्रीय कमिटीको केपी शर्मा ओलीको नेतृत्वमा अथवा उहाँको अध्यक्षतामा बैठक खै को हो? वामदेव गौतम जानुभयो। वामदेव गौतम जानुभयो। वामदेव गौतम अहिलेसम्म पनि यतापट्टि त्यसरी दर्ज भएर अनि यो माधव नेपाल विचार समूहमा चाहिँ बसिरहेको होइन। हामी त अब एक छौँ र चाहिँ पार्टी एक बनाउन चाहन्छौँ हामी चाहिँ, त्यति मात्रै कुरा। नमस्कार।